नमस्कार, यह न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज में स्वागत छ। स्थिर राजनीति को परिकल्पना दुई तिहाई बहुमतले मात्र सिद्ध गर्दैन भन्ने नेपाली राजनीति में देखिएका कतिपय घटनाक्रमहरूले पुष्टि गरेका छन्। संघ र सात मध्ये छ प्रदेश में झन्डै दुई तिहाई बहुमत नजिक रहेको सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कतिपय गतिविधिले अस्थिरता को संकेत गर्ने गरेको छ। संघमा प्रधानमन्त्रीको राजीनामा मागदेखि बल्झिएको नेकपा विवाद यता कुरा मिले पनि उता कर्णाली प्रदेशमा पुनः सतहमा आयो। संघमा जस्तै कर्णाली प्रदेशमा पनि भागबण्डामै कुरा मिले जस्तो भएको छ। संघीयता कार्यान्वयनमा तल्लीन हुनुपर्ने प्रदेश सरकारहरू होस् वा जनताको आकांक्षा पूरा गर्न नीति बनाउनुपर्ने संघ नै किन नहोस्, यस्तै यस्तै विवादमै रुमलिने हो भने आम नागरिकको चाहना कहिले पूरा होला? पद नै सर्वोपरि ठान्ने राजनीतिक नेतृत्वले देश र जनताको चाहनालाई किन गौण मान्छन्? अहिले उठेका प्रश्नहरू हुन् यी। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कर्णाली प्रदेश विवादमा केन्द्रले देखायो चासो, मुख्यमन्त्री सहित नेकपा कमिटी पदाधिकारीलाई काठमाडौँ बोलाइयो, माधव समूह ब्याक भएपछि विवाद केही मत्थर। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 36,000, एकै दिन 3500मा संक्रमण। नेशनल टेस्टिङ गाइडलाइन संशोधन, काठमाडौँ प्रशासनले स्थगित गर्यो अत्यावश्यक बाहेकका सेवा। सार्वजनिक सवारी साधनका सबै सिटमा यात्रु राख्न पाउने सरकारको निर्णयसँगै आलोचना पनि सुरु। भाडा भने बढेको नै तिर्नुपर्ने यात्रुहरूको गुनासो। भू उपयोग ऐन अनुसार किता काटको काम अगाडि बढाउन संसदीय समितिको निर्देशन। आर्थिक चलखेल रोक्न किता काट खोल्ने निर्णय गरिएको मन्त्री अरियालको भनाइ। र 32 वर्षपछि अछामको मेलेक गाउँपालिका स्थानीयले पाए जग्गा धनी पुर्जा। खोसेको सिमै नभएको जग्गा धनीको प्रतिक्रिया, गाउँपालिका भन्छ समस्याको अन्त्य भयो। हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्ष द्वैले कर्णाली प्रदेश कमिटीका पदाधिकारी सहित मुख्यमन्त्रीलाई काठमाडौँ बोलाएका छन्। पछिल्लो समय कर्णाली प्रदेशको संसदीय दलमा विवाद बढेपछि नेकपा अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रदेश कमिटीका पदाधिकारी सहित मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई काठमाडौँ बोलाएका हुन्। आज बालोटारमा अध्यक्ष द्वैबीच भएको छलफलपछि मुख्यमन्त्री शाही सहित पदाधिकारीलाई काठमाडौँ बोलाएर छलफल गर्ने निर्णय गरिएको हो। मुख्यमन्त्री शाही विरुद्ध 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि विवाद बढेको छ। उनीहरूलाई काठमाडौँ झिकाएपछि मंगलबार अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच भएको सहमति तत्काललाई रोकिएको छ। नेपाल पक्षका केही सांसदलाई मन्त्री र एकजना सांसदलाई सचेतक बनाउन सहमति भएको थियो। कर्णाली प्रदेश नेकपा संसदीय दलको सचेतकमा कुर्मराज शाही नियुक्त भएका छन्। उनी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सांसद हुन्। उनको नियुक्तिसँगै अविश्वासको प्रस्तावका लागि हस्ताक्षर गरेका नेता नेपाल निकट सांसदले फिर्ता भएका थिए। नेकपा कर्णाली प्रदेश कमिटीमा इन्चार्ज जनार्दन शर्मा, सह इन्चार्ज यमलाल कणेल, अध्यक्ष गोरख बहादुर बोगटी र सचिव माया प्रसाद शर्मा छन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 663 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु भएसँगै मृतकको संख्या 663 पुगेको हो। यस्तै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 115,358 पुगेको छ। पछिल्लो 24 घण्टामा 15,577जनामा गरिएको पिसिआर परीक्षणबाट 3,556जना नयाँ संक्रमित थपिएसँगै यो संख्या 115,358 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा अहिले 35,915जना सक्रिय संक्रमित छन्। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2,129जना संक्रमित
फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 46,300 पुगेको छ। काठमाडौँमा 37,382 जना, ललितपुरमा 5,251 जना, भक्तपुरमा 3,667 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,503 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 78,780 पुगेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 4,795 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 20,867 छ भने संस्थागत आइसोलेसनमा 15,084 जना छन्। हालसम्म देशभर कुल 12,07,091 जनाको पीसीआर परीक्षण भएको छ। कोरोना परीक्षणका लागि बनाइएको नेसनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 चौथो पटक संशोधन पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना परीक्षण गर्न बनेको नेसनल टेस्टिङ गाइडलाइन चौथो पटक संशोधन भएको जानकारी दिनुभएको हो। इन्सिडेन्ट कमाण्ड सिस्टमको निर्णयपछि हेल्थ इमर्जेन्सी सेन्टरले स्वास्थ्य सेवा विभागलाई पत्राचार गर्दै कोरोना परीक्षणका लागि उक्त गाइडलाइन परिवर्तन भएको बताएको छ। संशोधन भएको गाइडलाइनमा कोभिड-19 एन्टिजेन परीक्षणका लागि एफडिए एयुए मान्यता प्राप्त किटहरू र स्वास्थ्य सेवा विभागबाट स्वीकृति भएका किटहरू मात्र सूचीकृत हुनुपर्ने बताएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्र एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न पाउने व्यवस्था गरिएको छ। उहाँले एन्टिजेन विधिबाट हुने कोरोना परीक्षणको शुल्क अधिकतम 1,000 तोकिएको बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्र एन्टिजेन बेस्ड टेस्टिङ गर्न पाउनेछन्। बायोसेफ्टी प्रोटोकल नमुना सङ्कलन परीक्षण विधि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तोके बमोजिम हुनेछ। परीक्षण शुल्क अधिकतम ₹1,000 मात्र हुनेछ। यस्तै स्थानीय तहले मापदण्ड पालना नगराएको भन्दै जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न र गराउने व्यवस्था मिलाउन 753 स्थानीय तहलाई निर्देशन दिन सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरिएको छ। यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अर्को सूचना नआएसम्मका लागि भन्दै अत्यावश्यक बाहेकका सबै सेवा स्थगित गरेको छ। आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै संक्रमणको जोखिम बढेसँगै अर्को सूचना नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालयबाट हाल प्रवाह भइरहेका सेवाहरू स्थगित गरेको हो। कार्यालयमा कार्यरत 4 कर्मचारीहरूमा समेत कोरोना संक्रमणको पोजिटिभ भएपछि प्रशासनले यो सूचना जारी गरेको हो। यद्यपि शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी सेवा, मुद्दाको सुनवाई सम्बन्धी सेवा र विपद व्यवस्थापन सम्बन्धी सेवा भने सञ्चालनमा आउनेछन्। बाँकी काम भने तत्कालका लागि स्थगित गरिएको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। यता सरकारले भने सार्वजनिक गतिविधिहरूलाई एकपछि अर्को गर्दै खुकुलो बनाउँदै गएको छ। सरकारले सार्वजनिक यातायातमा 2 यात्रु राख्न पाउने निर्णय गरेपछि बढ्दो कोरोनाको जोखिम झनै चुरिने निश्चित देखिएको छ। एक रिपोर्ट। असोज 1 काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 14,251 थियो। 27 दिनमा संक्रमितको संख्या दोब्बर भन्दा बढीले बढेर 32,049 पुग्यो। तर सरकारले गरेको निर्णयहरूलाई हेर्दा कोरोना नियन्त्रणमा आइसके जस्तो आभास हुन्छ। सरकारले सार्वजनिक यातायातमा 2 यात्रु राख्न पाउने निर्णय गरेको छ। पहिलेदेखि नै सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रभावकारी रूपले पालना हुन नसकेको अवस्थामा यो निर्णयले संक्रमण अझ तीव्र गतिमा फैलिने सम्भावना चुलिएको छ। डर त लाग्छ नि, यो बाध्यताले सर्नु परिरहेछ। अब के गर्नु? अनि गाडीमा चढ्दाखेरि स्वास्थ्य मापदण्ड चाहिँ कतिको पालना भएको पाउनु भएको छ? अब त्यति पालना त के भएको हुनु र अब अलिअलि पालना भएको। सरकारको यो निर्णय अपरिपक्व भएको सवारी चालकहरूको भनाइ छ। जतिखेर लकडाउन गर्नु पर्ने त्यतिखेर गरेको छैन सरकारले, जतिखेर खोल्नु पर्ने त्यतिखेर खोल्दैन। पब्लिक त्यो सर्वसाधारण लुट मात्रै हो। यता 2 यात्रु राख्दा जोखिम बढेको तर भाडा भन्ने बढी नै तिर्नु परेको गुनासो यात्रुहरूको छ। खै अब मान्छे अब अटाइ नटाइ गरेर हालिदिनुहुन्छ, जोखिमै छ नि। अरे अहिले चाहिँ
सार्वजनिक यातायातहरुमा जुन स्वास्थ्य सुरक्षाको मापदण्ड भनेको छ नि त्यो कतिको पालना भएको पाउनु भएको छैन खै गाडीमा त भयो जस्तो लाग्दैन अनि जुन दुईजना राख्ने भनिसकेपछि अहिले भाडा कस्तो पाउनु भएको छ भाडा पहिलाकै लिन्छ डबल नै लिन्छ कि अहिले भाडा कम भएको छ डबलै छ नि भाडा त अहिले भाडा अहिले पनि डबलै छ छ खै हामी दुईजनै भएर आएको डबलै लिरा छ ट्राफिक प्रहरीले भने स्वास्थ्य सुरक्षाको मापदण्ड कडा रूपले पालना गराउने दाबी गरेको छ होइन अहिले दुईजना राख्ने पनि निर्णय हामी पनि मिडियाबाटै नै मात्र थाहा पाएको अहिले लिगली रूपमा हाम्रो विभागबाट अहिले त्यो परिपत्र आइपुगेको छैन त्यो आयो भने त्यो अनुसारमा पनि हामी ट्राफिक व्यवस्थापन मिलाउँछौँ र त्यो अनुसार पनि दुईजना राख्नै पऱ्यो भने नेपाल सरकारले तोकेको मापदण्ड र त्यो स्वास्थ्य प्रोटोकल छ नि त त्यो अनुसार हेर्छु र प्रत्येक गाडीमा यात्रीहरूले मास्क लगाएको हुनुपर्ने र त्यो ड्राइभर सह चालकहरूले त्यो मास्क त्यसपछि तपाईँको मास्क फेस सिल र पन्जा लगाएको हुनु पर्यो र गाडीमा अनिवार्य रूपमा सेनिटाइज राखेको हुनु पर्यो सर्वसाधारण भने स्वास्थ्य मापदण्ड प्रभावकारी रूपले कार्यान्वयन हुनेमा विश्वस्त छैनन् बरु सङ्क्रमण अझ तीव्र रूपले फैलिए स्थिति झन भयावह हुन सक्ने चिन्ता सर्वसाधारणको छ अहिले कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ यस्तो अवस्थामा सुरक्षा मापदण्डलाई थप कडाइपूर्वक लागू गर्नुपर्नेमा उल्टै भौतिक दूरी समेत कायम हुने नगरी सार्वजनिक यातायातमा पनि दुईजना यात्रुहरू राख्नु पर्दाखेरि यसले सर्वसाधारणलाई सङ्क्रमणको जोखिम झम बढाएको छ र अर्को 50% जुन भाडा बढी लिन पाउने भन्ने कुरा भने लागू नै भएका कारण अहिले सर्वसाधारणले सरकारले अपरिपक्व निर्णयहरू मात्रै गरेको गुनासो गरेका छन् क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर काठमाडौँ संसदीय समितिले नियमावली बनाएर भू उपयोग ऐन अनुसार काम अगाडि बढाउन र तत्काल किताकाट रोका गर्न सरकारलाई निर्देशन दिएको छ आज बसेको राष्ट्रसभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले कृषि भूमि खण्डीकरण गर्ने मन्त्रीस्तरीय निर्णय कानुन सम्मत नभएको भन्दै नियमावली बनाएर भू उपयोग ऐनअनुसार काम अगाडि बढाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो भू उपयोग ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली नै नबनेको अवस्थामा कृषि भूमि खण्डीकरण गर्ने मन्त्रीस्तरीय निर्णय कानुन विपरीत र अर्थहीन रहेको समितिको ठहर छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले 18 भदौमा कृषि भूमि किताकाट गर्न रोका गर्ने मन्त्रालयको निर्णय खारेज गर्नुभएको थियो समिति सभापति रामनारायण बिडारीले भू उपयोग ऐनमा रहेका दुविधायुक्त कुराहरू परिपत्रका माध्यमबाट लागू नगर्न पनि मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो अन्य निर्देशन मापदण्ड इत्यादि यसुकै कार्यान्वयन हुन सक्दैन तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू छलफलमा लामो समयदेखि रोकिएको जग्गा किताकाट खोल्ने निर्णयको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बचाउ गर्नुभयो उहाँले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्नका लागि जग्गाको किताकाट खुलाउने निर्णय गरिएको बताउनुभयो ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबारमा आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न किताकाट खुला गरिएको मन्त्री अरियालको भनाइ थियो तलको चलखेलै देखेर डराएर हतार गरेको लाउँदासम्म पनि धेरै बिग्रिने हो भन्ने कुराले पहिले कानुन थिएन केही गर्न मिलेन कानुन बनाएपछि फेरि नियमावली आउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ जेली र त्यो भइसकेको अवस्थामा हामी यो आधारमा गएर अगाडि बढ्यौँ भने तलका जे चलखेल छन् जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ सुशासन कायम गर्न सकिन्छ भदौ 18 गते मन्त्री स्तरीय निर्णयले कृषि भूमि किताकाट गर्न रोका गर्ने निर्णय बदर गरेको थियो सरकारको किताकाट खुला गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रेट परेको छ अहिले मुद्दा विचाराधीन रहेको छ अछामको मिल्लेख गाउँपालिका 3 ठाँटीका 407 घरधुरीका स्थानीय बासिन्दाले 32 वर्षपछि जग्गा धनी प्रमाण पूर्जा पाएका छन् जग्गा भएर पनि लाल पूर्जा नहुँदा सुकुम्बासी बनेका ठाँटीवासीको लाल पूर्जा प्राप्त भएपछि दङ्ग भएका छन् एक रिपोर्ट अछामको मल्लेख गाउँपालिकामा 32 वर्षपछि गाउँमा नै लाल पूर्जा प्राप्त भएपछि खुसी भएका छन्
2045 सालमा जग्गा नापी भई प्रमाण पूर्जा वितरणको अन्तिम चरणमा रहेको भए पनि सशस्त्र द्वन्द्वका बेला तत्कालीन विद्रोही पक्षले 2058 सालमा अछाम जिल्ला आक्रमण गरेपछि लाल पूर्जा पाउने प्रक्रिया धकेलिएको थियो। पुस्तौँदेखि जग्गा भोग चलन गरिरहेको भए पनि घर जग्गाको स्वामित्व नहुँदा बेचबिखन गर्न र बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन समेत स्थानीय वञ्चित हुँदै आएका थिए। अब जग्गा लाल पूर्जा मिल्यो, जग्गा आफ्ना नाउँमा भयो सर। अब सबै छोरा नाति सबै देखिका पाला पुस्तामा हामीलाई राम्रै भयो, सजिलै भयो सर। श्रीमती भित्रदाखेरि लाल पूर्जा जग्गाको अब माटाको अब लाल पूर्जा मिल्दाखेरिमा पनि मलाई धेरै खुसी लागेको छ। तर अब मलाई समस्या त अब धेरै थियो, तर यसले कारणले मलाई यहाँ नआउँदाखेरिमा नआइनु हुनाले अब यो लाल पूर्जा लिएर म अब जान्छु सर। स्थानीय सरकारको लगातारको पहलपछि ठाँटीका बासिन्दा आफ्नो जग्गाको वास्तविक मालिक बनेका छन्। लाल पूर्जालाई धितोमा राखेर केही काम गर्नका लागि सहज भएको छ। लाल पूर्जा नहुँदा सबै अवसरबाट वञ्चित भएका उनीहरूलाई व्यापार व्यवसाय सञ्चालनका लागि ढोका खुलेको छ। खुसी लागेको लाल पूर्जा पाठ गर्नु त त्यही लाल पूर्जा ब्याङ्कमा राखि पैसा निकाले पनि भयो, कहाँ टिकिया पनि भयो, होइन कि त। लाल पूर्जा नहुँदाखेरि तपाईँलाई के के अप्ठ्यारो भएको छ बाजे? लाल पूर्जा नहुँदा के अप्ठ्यारो? पैसा नमिल्ने ढिन गाडा पाइँदैन। यदि जनताको पक्षमा काम गर्ने मान्छे हो के अरे मन्त्रीहरू हुनु भने, यदि जनताको पक्षमा काम गर्ने लिडरसिप र नेताहरू हुनु भने यो समस्याको लागि थप्रै वर्ष खाँटीवासी मात्र होइन, मेनलेक मात्रै होइन, असमका हरेक नागरिकले, लाल पूर्जा नपाएका नागरिकले लाल पूर्जाको प्रमाणपत्र पाउनै पर्छ। त्यो पनि मेट थपेर पाउनुपर्छ भन्ने कुरामा म जोरदार माग्छु। लाल पूर्जा प्राप्तिका लागि ठाँटीवासीले सधैँ गर्ने प्रश्न अन्त्य भएको छ। जग्गा भएर पनि सुकुम्बासी जस्तै भएका ठाँटीवासीले 32 वर्षपछि जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा पाउँदाको खुसी सायदै वर्णन गर्न सकिएला। न्युज 24 टेलिभिजनका लागि अछामबाट तपेन्द्र कुँवरको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम न्यूनीकरण गर्न सरकारले निश्चित लक्ष्य, उद्देश्य, नीति र कार्ययोजना बनाएर काम गरिरहेको दावी गर्नुभएको छ। विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय दिवसका अवसरमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चद्वारा आज आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले व्यापक जागरण, साझा प्रयास र शक्ति संगठित गर्दै तीनै तह सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको बताउनु भएको हो। उहाँले सुरक्षित र सभ्य मानवजाति, सुरक्षित विश्व, बस्न लायक न्यायपूर्ण र समृद्ध धरती तथा सुखी मानवजातिका लागि काम गरिने बताउनुभयो। प्राकृतिक विपत्तिको सामना गर्ने काममा लाग्न सम्पूर्ण तह र तपकालाई आग्रह गर्दै उहाँले विपद जोखिम न्यूनीकरण र सामना गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग मिलेर काम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। र त्यसको पुनर्काम गर्ने फेरि कसरी, यसका निम्ति सहकार्य गर्ने कसरी, यसका निम्ति बढी उपयोगी संस्थाहरू कुन कुन हुन सक्दछन् र तिनलाई अनेक हिसाबले स्ट्रेन्थन गर्ने कसरी, तिनलाई तिनको सबलीकरण गर्ने कसरी। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले COVID-19 पैदा गरेको विपद जोखिम न्यूनीकरणका निमित्त सम्पूर्ण शक्ति विवेक सहित जुटेर सामना गर्न आवश्यक रहेकोमा जोड दिनुभएको थियो। दिवसको यस वर्षको मूल नारा विपद जोखिम न्यूनीकरण मैत्री सुशासन सुरक्षित भविष्यका लागि हाम्रो अभियान रहेको थियो। विपद जोखिमका हिसाबले नेपाल उच्च जोखिमयुक्त मुलुकको सूचीमा छ। अब बिजनेस न्यूज।
कोरोना भाइरसको महामारीबाट बैंक तथा वित्तीय क्षेत्रका कर्मचारी बढी संक्रमित भएपछि नेपाल राष्ट्र बैंकले सुरक्षा मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरेको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि सर्वसाधारणको बढी सम्पर्क हुने बैंक तथा वित्तीय संस्थाका कर्मचारी बढी संक्रमित भएपछि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका कर्मचारी र ग्राहकलाई सुरक्षा पालना गर्न आग्रह गरेको हो। केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका कर्मचारी तथा उच्च तहका कर्मचारीहरूमा पनि कोरोनाको संक्रमण बढी देखिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू संक्रमित हुने क्रम बढेपछि कतिपय बैंकका दैनिक काम समेत प्रभावित हुन थालेका छन्। बैंकका कर्मचारीहरू पछिल्लो समय ठूलो संख्यामा संक्रमित हुन थालेपछि बैंकको दैनिक कार्यलाई समेत प्रभावित पारेको बैंकर्सहरू बताउँछन्। ब्याङ्किङ क्षेत्र अहिले एकदमै धेरै प्रभावित भएको स्थितिहरू छ। अहिले तपाईँ जुनसुकै ब्याङ्कहरूमा जानुभयो भने पनि यो कोरोनाको जुन खालको प्रभाव छ, यो के अरे जुन खालको स्थितिहरू छन्, त्यो जम्मै एकदमै बढेको छ। यसले गर्दाखेरि हाम्रो कारोबारलाई एकदमै प्रत्यक्ष असर गरेको छ। नेपाल राष्ट्र बैङ्कले अनावश्यक भिडभाड नगर्न र डिजिटल प्रविधिबाट सेवा सञ्चालन गर्न सबै बैङ्कहरूलाई आग्रह गरेको छ। बैङ्किङ क्षेत्रमा सर्वसाधारणको भिडभाड बढेपछि राष्ट्र बैङ्कले कर्मचारी र ग्राहकको सुरक्षामा चासो देखाएको हो। कोभिड संक्रमणको प्रभाव बढ्दै गइरहेको सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई विशेष गरिकन अहिलेको अवस्थामा आफ्ना कर्मचारीहरूको स्वास्थ्य सुरक्षा र ग्राहकको स्वास्थ्य सुरक्षाप्रति सजग रहँदै बैङ्किङ सेवा प्रवाह गर्नुपर्छ भनेर बैङ्क निर्देशन दिएको छ। बैङ्क तथा वित्तीय संस्थामा कोरोनाको संक्रमणको दर बढेपछि कतिपय बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक भर्चुअल प्रविधिबाट हुन थालेका छन्। काठमाडौँ उपत्यका बाहिरका बैङ्कका शाखा कार्यालयहरूमा कोभिड विरुद्ध उच्च सतर्कता पालना गर्न राष्ट्र बैङ्कले निर्देशन दिएको छ। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। कर्णाली प्रदेशको विवाद मत्थर हुने संकेत। कर्णाली प्रदेश नेकपा संसदीय दलको सचेतकमा कुर्मराज शाही नियुक्त। माधव नेपाल पक्षका संसदले प्रस्ताव फिर्ता लिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव पक्षधरको संसदीय दलको बैठक बस्न सकेन। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न सांसदहरू नै अनुपस्थित। भू उपयोग ऐन अनुसार केत्ताकाठको काम अगाडि बढाउन संसदीय समितिको निर्देशन। आर्थिक चलखेल रोक्न केत्ताकाठ खोल्ने निर्णय गरिएको मन्त्री अर्यालको भनाई। पछिल्लो 24 घण्टामा थप 3,556 जनामा कोरोना संक्रमणको पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 115,358 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 2,129 नयाँ कोरोना संक्रमित थपिए। काठमाडौँमा 1,746, ललितपुरमा 216 र भक्तपुरमा 167 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 663 पुग्यो। नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो। मंगलबार 1,503 जनाले गरे स्वास्थ्य लाभ। कोरोनाको बहानामा कामबाट निकालिएका पत्रकारको पुनर्बहालीको माग गर्दै पत्रकारहरूद्वारा प्रधानमन्त्री निवास बाहिर प्रदर्शन। पत्रकार महासंघको संघर्ष समितिले गरे थाल छटाएर प्रदर्शन। अब कोरोना परीक्षण एन्टिजेन किटबाट पनि हुने। परीक्षण शुल्क 1,000 तोकियो। गाउँपालिकाको केन्द्रको विषयमा विवाद हुँदा बैतडीको सुनरिया गाउँपालिकामा तालाबन्दी। स्थानीयवासीले लाल पूर्जा समेत गाउँपालिकामा बुझाएकाले कठागौलीमा नै केन्द्र हुनुपर्ने स्थानीयको माग। कोरोना महामारीको कठिन घडीमा नेपाली सञ्चार जगतले खेलेको भूमिका प्रशंसनीय रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ठहर। सरकारलाई जनहितमा कार्य गर्न बाध्य बनाइएको भनाई। मंगल ग्रह र पृथ्वी आमने सामने हुँदै आज मंगल ग्रह सबैभन्दा चम्किलो र ठूलो देखिने खगोल शास्त्रीहरूको भनाई। बिरामी जाँच गर्दै गरेको अवस्थामा वीरगंजबाट एक नक्कली डाक्टर पक्राउ। पक्राउ पर्नेमा बेन्दवासिनी गाउँपालिका 3 का 40 वर्षीय नारद सहतेली।
पर्सामा पीसीआर परीक्षण को दायरा घट्यो। कन्ट्रैक्ट ट्रेसिंग में रहकर व्यक्ति समेत परीक्षण का लागि जान छाड़े। देश में बलात्कार को घटना बढ़ी रहँदा सरकार चुप बसेको भन्दै युवाहरूले विराटनगर में गरे विरोध प्रदर्शन। विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनकारीहरूद्वारा विराटनगर को विभिन्न भाग को परिक्रमा। ओखलढुंगा में 17 वर्षीय किशोरीलाई जबरजस्तीकरणी गरेको अभियोगमा एकजना पक्राउ। चम्पादेवी गाउँपालिका 6 का 51 वर्षीय सनमान थापा प्रहरी नियन्त्रणमा। आज शेयर बजार में दोहोरो अंक को गिरावट। नेप्से परिसूचक 9.42 अंकले घटेर 1568.59 अंक में पुग्यो। खेलकूद गतिविधि सुचारू गर्न राष्ट्रीय फुटबल टोली का कप्तान किरण कुमार चेमजोंग को सरकारसँग मा खेलाडीहरूको करियर नै बर्बाद भएको गुनासो। इंडियन प्रीमियर लीग आईपीएल अंतर्गत 13 संस्करण को आधा प्रतिस्पर्धा सकियो। 5 दिन को मिड सीजन ट्रांसफर विंडो शुरू। कोरोना को संक्रमण बढ़ते गए पीछे फ्रांस में पुनः लकडाउन को तैयारी। होटल रेस्टुरेंट र बार बंद कर सरकार को निर्देशन। हर्ड इम्युनिटी कोरोना भाइरस आफै नियन्त्रणमा आउँछ भन्ने अवधारणा उचित नरहेको डब्ल्यूएचओ को भनाई। मानिसहरूलाई संक्रमित बनाउँदै नभई बचाउँदै सफलता प्राप्त गर्नुपर्ने धारणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः चुनावी सभामा सहभागी। फ्लोरिडा राज्यका विभिन्न स्थानमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने। भारतमा नयाँ वर्षको सुरुवातमै कोरोनाको खोप उपलब्ध हुन सक्ने केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनको भनाई। विशेषज्ञहरू खोपको वितरण गर्ने रणनीतिको तयारीमा। र विश्वभर कोरोना संक्रमितको संख्या 3,80,00,000 नाग्यो। संक्रमित मध्ये 2,86,00,000 निको, 10,86,000 बढीको मृत्यु। अब एउटा रोचक प्रसंग। यदि तपाईँ आफ्नो अगाडि बडेमानको सर्प वा अजिङ्गर देख्नुभयो भने के गर्नुहुन्छ? अवश्य पनि डराउनुहुन्छ। तर इजरायलकी 8 वर्षीय बालिकाले डरलाग्दो अजिङ्गरलाई आफ्नो साथी बनाएकी छन्। इन्वर नामकी यी बालिकाको सबैभन्दा मिल्ने साथी आफ्नै घरमा पालिएको अजिङ्गर हो। देख्दै डरलाग्दो यो अजिङ्गर उनलाई पौडी खेल्न पनि साथ दिने गर्दछ। बेल्ले नामको पहेँलो रङको यो अजिङ्गरको लम्बाइ 11 फुट छ। इन्वर आफ्नो साथी अजिङ्गरसँगै बस्छिन्, अङ्कमाल गर्छिन् र काँधमा समेत राख्छिन्। सानैदेखि घरपालुवा जनावर निकै मन पराउने इन्वर र बेल्ले नामक अजिङ्गर सानै उमेरदेखि सँगै हुर्किएका हुन्। लामो समयदेखि सँगै बस्दै आएका उनीहरूको मित्रता अहिले अझ गाढा बन्दै गएको इन्वरकी आमा बताउँछिन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कर्णाली प्रदेश विवादमा केन्द्रले देखायो चासो। मुख्यमन्त्री सहित नेकपा कमिटी पदाधिकारीलाई काठमाडौँ बोलाइयो। माधवसम्म ब्याग भएपछि विवाद केही मत्थर। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 36,000। एकै दिन 3,500 संक्रमण। नेशनल टेस्टिङ गाइडलाइन संशोधन। काठमाडौँ प्रशासनले स्थगित गर्यो अत्यावश्यक बाहेकका सेवा। सार्वजनिक सवारी साधनका सबै सिटमा यात्रु राख्न पाउने सरकारको निर्णयसँगै आलोचना पनि सुरु। भाडा भने बढेको नै तिर्नुपर्ने यात्रुहरूको गुनासो। भू उपयोग ऐन अनुसार किताकाटको काम अगाडि बढाउन संसदीय समितिको निर्देशन। आर्थिक चलखेल रोक्न किताकाट खोल्ने निर्णय गरिएको मन्त्री अरियालको भनाइ। र 32 वर्षपछि अछामको मेलेक गाउँपालिकाका स्थानीयले पाए जग्गा धनी पूर्जा। खोसेको सिमै नभएको जग्गा धनीको प्रतिक्रिया। गाउँपालिका भन्छ समस्याको अन्त्य भयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले यसअघि सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।